सरकारको नीति तथा कार्यक्रमले देशको विद्यमान चुनौती समाधान गर्ने प्रधानमन्त्रीको दाबी। नीति तथा कार्यक्रममाथिको छलफल कर्मकाण्डी मात्रै बनेको राष्ट्रिय सभाका अध्यक्षको टिप्पणी। मंगलबार शेयर बजारमा 51 अङ्क माथिको छलाङ। कारोबार र कम्पनी 3 महिनापछि 2 अर्ब नाग्यो। 4 लघुवित्त कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट। र काठमाडौँको सम्पदाहरूको दृश्यावलोकन गराउने उद्देश्यले मंगलबारबाट परीक्षणको रूपमा सम्पदा यात्रा बस सेवा सञ्चालन। 1 हप्ताका लागि सेवा निशुल्क दिइने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको नीति तथा कार्यक्रमले देशको विद्यमान चुनौती समाधान गर्ने दाबी गर्नुभएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकमा सरकारले प्रस्तुत गरेको वार्षिक नीति तथा कार्यक्रममा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले नीति तथा कार्यक्रमले देशका विद्यमान चुनौतीको समाधान गर्ने दाबी गर्दै सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय आकांक्षा हासिल गर्ने उद्देश्य लिएको बताउनुभयो। उहाँले नीति तथा कार्यक्रममा आर्थिक सामाजिक रूपान्तरणका नवीन सोच र कार्यक्रमहरू सोचिएको पनि बताउनुभयो। उहाँले नीति तथा कार्यक्रममा विगतदेखि कार्यान्वयन र सञ्चालन हुँदै आएका राम्रा नीति तथा कार्यक्रमलाई निरन्तरता दिएको भन्दै सोही आधारमा परम्परागत भन्ने हलुका टिप्पणी गर्नु तर्कसङ्गत नहुने जिकिर गर्नुभयो। उहाँले नीति तथा कार्यक्रममा नयाँ योजनाहरू राखेको स्पष्ट पार्दै सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम राष्ट्रिय सहमतिको भएको जिकिर समेत गर्नुभयो। प्रस्तुत नीति तथा कार्यक्रमले देशका सामु विद्यमान चुनौतीको समाधान गर्दै सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय आकांक्षा हासिल गर्ने उद्देश्य लिएको छ। यस नीति तथा कार्यक्रममा आर्थिक सामाजिक रूपान्तरणका नवीन सोच र कार्यक्रमहरू समेटिएका छन्। निश्चय पनि यस दस्तावेजमा विगतदेखि कार्यान्वयन र सञ्चालन हुँदै आएका राम्रा नीति तथा कार्यक्रमलाई निरन्तरता पनि दिइएको छ। त्यसकै आधारमा मात्रै यसलाई परम्परागत भन्ने हलुका टिप्पणी गर्नु मेरो विचारमा तर्कसङ्गत हुँदैन, किनकि यो नीति कार्यक्रममा थुप्रै नयाँ कार्यक्रमहरू पनि समावेश गरिएको छ जो आजको देशको आवश्यकतासँग सम्बन्धित छन् र दस्तावेजमा सबै विषयहरू त समेट्न सम्भव हुँदैन, व्यावहारिक रूपमा सम्भव पनि देखिन्न। र यथार्थमा भन्ने हो भने हामी सबैले सैद्धान्तिक, राजनीतिक र नैतिक धरातलमा उभिएर भन्ने हो भने यो नीति कार्यक्रम हामी सबैको राष्ट्रिय सहमतिको नीति कार्यक्रम बन्न गएको छ। प्रधानमन्त्री दाहालले नीति तथा कार्यक्रममा नयाँ र पुराना योजनाहरूको सन्तुलन मिलेको दाबी समेत गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकमा नीति तथा कार्यक्रममाथि 3 दिनसम्म छलफल चलेको थियो। प्रधानमन्त्री दाहालले संसदमा जवाफ दिएसँगै सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम राष्ट्रिय सभाले बहुमतले पारित भएको छ। जेठ 5 गते राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। अर्थशास्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम परम्परा धान्न ल्याइएको दस्तावेज भएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद वाग्लेले नीति तथा कार्यक्रम परम्परा धान्न ल्याइएको दस्तावेज भएको बताउनु भएको हो। उहाँले नीति तथा कार्यक्रम केवल कर्मकाण्डमा मात्रै अल्मलिएको टिप्पणी गर्दै नवीनता, ऊर्जा, प्रेरणा र महत्त्वाकांक्षाको कसीमा उभिएर अझ राम्रो ल्याउन सकिने उल्लेख पनि गर्नुभयो। हामी भन्छौँ यो हो परम्परा धान्नलाई ल्याइएको एउटा दस्तावेज हो र परम्परा धानिएको पनि छ। नवीनता, ऊर्जा, प्रेरणा, महत्त्वाकांक्षा इत्यादिका कसीमा हामी अझ राम्रो गर्न सक्थ्यौँ होला। तर विगत 10 वर्ष मात्र होइन, त्योभन्दा पनि अगाडि गयो भने, तर विगत 10 वर्षदेखि त म आफै पनि राज्य प्रणालीमा परोक्ष अप्रत्यक्ष रूपले संलग्न भएको हिसाबले यस्तै नै हो नीति तथा कार्यक्रम, यस्तै नै हो। नीति तथा कार्यक्रम अझ विशेषता सिद्धान्त प्राथमिकता चाहिँ अर्थ मन्त्रालयको बजेट महाशाखाको सहसचिवको नेतृत्वमा यसो 2-4 दिनमा लेखिन्छ। यो चाहिँ सबै मन्त्रालयबाट 5-10 वटा बुदाहरू जान्छन्, मुख्य सचिवले गाँस्नुहुन्छ यसलाई। र त्यो सिक्वेन्स हेर्नुभयो भने पनि प्रधानमन्त्री कार्यालयका केही बुदाहरू आउँछन्, त्यहाँबाट अर्थ आउँछ, त्यहाँबाट कृषि आउँछ, सिँचाइ आउँछ, हुँदै शिक्षा, स्वास्थ्य हुँदै अन्तमा अलि गरुङ्गो विषयहरू, रक्षा,
गृह परराष्ट्रमा गएर यो टुङ्गिन्छ। यो हुँदै आएकै यस्तै हो। त्यसैले यसमा धेरै चाहिँ उत्ताउलोपन देखाउनुपर्छ जस्तो मलाई लाग्दैन। र यही मेसोमा चाहिँ हामी के भन्छौँ भने कतै यो कर्मकाण्डलाई क्रमभङ्गतातिर लाने हो भने मलाई लाग्छ एउटा सिक्वेन्स मिलिराखेको छैन। सांसद वाग्लेले नीति तथा कार्यक्रममा विकासको साझा रणनीति डिले भएको पनि बताउनुभयो। उहाँले जेठमा ठूलो आकारको बजेट ल्याउने र माघमा चुपचाप घटाउने गरिएको भन्दै यसपालि यथार्थपरक बजेट ल्याउन सरकारलाई आग्रह गर्नुभयो। त्यसैगरी पूर्वाधारको मोडलमा पनि पुनर्विचार गर्नुपर्ने उहाँको भनाइ छ। जेठमा यसरी सुन्निएको एकदम अविश्वसनीय बजेट बनाउने अनि माघमा चुपचापसित त्यसलाई अलिकति साइजमा लिएर आउने। त्यसैले यसपालि अलिकति यथार्थपरक बजेट ल्याउन म सरकारलाई आग्रह पनि गर्छु र हामी यसलाई मोनिटरिङ पनि गर्छौँ। यो पूर्वाधारकै मोडलमा पनि हामीले चाहिँ पुनर्विचार गर्नु पर्यो। बैठकमा जनमत पार्टीका अध्यक्ष तथा सांसद डाक्टर चन्द्रकान्त राउतले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम संघीयता विरोधी भएको टिप्पणी गर्नुभयो। उहाँले नीति तथा कार्यक्रममा जम्मा 3 पटक मात्रै संघीयताको उल्लेख गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले प्रदेश प्रहरी, कर्मचारी समायोजन लगायतका संघीयता कार्यान्वयनसँग सम्बन्धित विषयलाई ठोस रूपमा सम्बोधन गर्ने पहल गर्नुपर्ने भन्दै 5 लाख रोजगारी, प्रत्येक पालिकामा 1-1वटा शीतगृह, कृषि भण्डारण केन्द्र, एक टोल एक सामूहिक कृषि उत्पादन नीति, सामूहिक खेती प्रणालीको लक्ष्य सरकारले लिँदा राम्रो हुने बताउनुभयो। सम्माननीय राष्ट्रपतिज्यूले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रमको लागि सम्माननीय सभामुख मार्फत धन्यवाद दिन चाहन्छु। यसले पक्कै पनि धेरै सकारात्मक कुराहरू समेटेका छन्। खास गरी 5 लाख रोजगारी, प्रत्येक पालिकामा 1-1वटा शीतगृह, कृषि भण्डारण केन्द्र, एक टोल एक सामूहिक कृषि उत्पादन नीति, सामूहिक खेती प्रणालीको जुन लक्ष्य सरकारले लिएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु र त्यसको प्रभावकारी कार्यान्वयनमा म जोड दिन चाहन्छु। यता नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले आगामी आर्थिक वर्षको बजेटमा राष्ट्रिय गौरवका योजनाहरूलाई अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र बुढीगण्डकी आयोजना निर्माणलाई विशेष जोड दिँदै काठमाडौँ हुँदै धारके, मुगलिन पारी भएर गैंडाकोटसम्म जाने सडक निर्माण गर्नुपर्ने र सोको लागि बजेट विनियोजन गर्न सुझाव पनि दिनुभयो। जस्तो सुकै कठिन घडीमा हामी गुज्रे पनि केही महत्त्वपूर्ण योजनाहरू जो राष्ट्रिय गौरवका योजनाहरूलाई अगाडि बढाउनु जरुरी छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, 1200 मेगावाट उत्पादन हुन सक्ने जलाशययुक्त बुढीगण्डकी आयोजना, यस्ता आयोजनाहरूलाई आगामी आर्थिक वर्षको बजेटमा समावेश गरेर ल्याउन जरुरी छ। सभामुख महोदय, राजधानी प्रवेश गर्ने नाका जो नागढुङ्गाबाट प्रवेश गर्छ त्यो नाकाको अवस्था म त्यही निर्वाचन क्षेत्रको सांसद भएको नाताले मैले लामो अवधिदेखि अनुभव गरेको छु। आजभन्दा 10 वर्ष अगाडि 10-12 हजार गाडी गुड्थे, अहिले 24,000 गाडी गुड्छ। अबको 10 वर्षमा 40,000 गाडी गुड्छ, त्यो रोडले धान्न सक्दैन। त्यसैले काठमाडौँको सीतापाइलाबाट धारके निस्कने सडकलाई समानान्तर सडकको रूपमा पारी हुँदै मुगलिन पारी भएर गैंडाकोटसम्म लैजाने सडक निर्माणको एउटा नयाँ खाका कोर्नुपर्छ। यो एउटा धेरै महत्त्वको विषय हुन्छ र यसको बारेमा यसै पालि यो डिपिआर निर्माण गर्ने एउटा प्रस्ताव सहित बजेटमा उल्लेख हुन सकोस्। सांसद पाण्डेले वैदेशिक रोजगारीमा जाने युवाहरूलाई 3 महिना नेपालमै तालिम दिएर पठाउने व्यवस्था गर्नुपर्ने पनि बताउनुभयो। यस्तै नीति तथा कार्यक्रम पुनर्लेखन गर्नु नपर्ने र प्रतिपक्षको सुझावहरूलाई समेटेर जाँदा राम्रो हुने धारणा समेत राख्नुभयो। बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमालेका उपमहासचिव तथा सांसद पृथ्वी सुब्बा गुरुङले सरकारको नीति तथा कार्यक्रममा अर्थतन्त्रको समस्या समाधान गर्ने कुरा ठोस रूपमा नआएको आरोप लगाउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र सङ्कटमा रहेको उल्लेख गर्दै अर्थतन्त्रलाई माथि उठाउने नीति आउन नसकेको बताउनुभयो। यो नीति कार्यक्रममाथि छलफल चलाइरहँदाखेरि म के भन्न चाहन्छु भने अघि हाम्रो मान्यले भने जस्तै यो जुवारी मात्रै खेलिराख्ने स्थिति भन्दा पनि आजको हाम्रो मुख्य समस्या के हो, राष्ट्रको साझा समस्या के हो, जुन समस्यामा हाम्रो राष्ट्र चाहिँ आज अवरुद्ध भएर बसिरहेको छ, ती साझा समस्याहरूमा हाम्रो कुनै नीतिगत चाहिँ डिपार्चर चाहिँदैन। त्यसमा कुनै ठोस कार्यक्रम ल्याउनुपर्छ पर्दैन। हामीले यसै छलफल चलाउँदा पनि भनेको थियौँ, सारा चाहिँ हामी सबैले देखेको समस्या के थियो भने पुँजीगत खर्च चाहिँ हुन सकेन हाम्रो मुलुकमा।
पुँजीगत खर्च नभएको चाहिँ समस्या के हो, नीतिगत समस्या हो कि कानुनी समस्या हो कि संरचनागत समस्या हो कि के हो, त्यसको चाहिँ पहिचान गर्नु पर्यो। यो नीति र कार्यक्रममा चाहिँ पुँजीगत समस्या समाधान, पुँजीगत खर्च कम भएको समस्या समाधान गर्ने कुरामा ठोस कानुनी संशोधन गर्छु त भनेको छ, तर ठोस रूपमा यस प्रकारले यो कानुनको संशोधन गर्छु भनेर भनेको छैन। त्यस कारण त्यसको चाहिँ नीति र कार्यक्रममा त्यो कुरा नआएको हुनाले म त्यो पनि कुरा उठाउनु खोजेको मैले एउटा। सांसद गुरुङले नीति तथा कार्यक्रममा दलाल पुँजीवादलाई बलियो बनाउने कि राष्ट्रिय पुँजीवादलाई बलियो बनाउने भन्ने स्पष्ट नभएको जिकिर पनि गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सरकारको नीति तथा कार्यक्रममाथिको छलफल कर्मकाण्डी बनेको टिप्पणी गर्नुभयो। मंगलबार काठमाडौँमा स्पिकर फोरम र एमसीडीएफको संयुक्त आयोजनामा भएको जलवायु परिवर्तन सम्बन्धी नीतिगत बहसलाई सम्बोधन गर्दै अध्यक्ष तिमल सिन्हाले नीति तथा कार्यक्रममाथि संघीय संसदमा हुने छलफल कर्मकाण्डी बनेको टिप्पणी गर्नुभएको हो। उहाँले बजेट लेखिसकेपछि प्री बजेटका नाममा हुने छलफलको कुनै औचित्य नरहेको र त्यसले मुलुकको समस्या समाधान पनि गर्न नसक्ने दाबी गर्नुभयो। त्यस्तै उहाँले नीति बन्ने तर कार्यान्वयन नहुने कारणले आवश्यक ऐन बनाउने सवालमा समस्या उत्पन्न भएको जिकिर पनि गर्नुभयो। आवश्यकता हामीले जे प्रतिबद्धता व्यक्त गर्छौँ त्यसलाई पुरा गर्नको लागि कति आवश्यकता हो, बजेटको कति प्रतिशत हामी त्यहाँ छुट्याउँछौँ, बोल्ने कुराहरू भन्दा गर्ने कुरामा हामी कति पछि छौँ, त्यो कुरालाई हेर्नुपर्छ जस्तो मलाई लाग्छ। यसकारण भविष्यमा हामीले माननीयज्यूहरूले पनि बजेटको विश्लेषण गर्दाखेरि यी पक्षबाट भोलि गएर कहाँ पुग्छौँ हामी भन्दाखेरि मेरो जिल्ला, मेरो निर्वाचन क्षेत्र, मेरो त्यो ठाउँमा मैले भने बाटो, पानी, धारो यो भएन भनेर हामी त्यहाँ जान्छौँ। दिगो विकासका लक्ष्यहरू अब सभापतिले कुनै बेला यसो बोल्नु होला, सदस्यहरूलेसम्म पनि दिगो विकासको लक्ष्यकै बारेमा दिगो विकास तथा सुशासन समितिमा रहनुभएका माननीयज्यूले त्यसको लक्ष्य प्राप्तिमा यो बजेट के छ भनेर विश्लेषण गरेर त्यसको बारेमा बोल्ने, अझ बजेट ल्याउनुभन्दा अगाडि बजेट तयार पार्ने मन्त्रीज्यूहरूलाई, सचिवज्यूहरूलाई, अधिकारीहरूलाई बोलाएर त्यसको बारेमा पहिले सर्छ। किनकि हाम्रो परम्परा त चलनै छ, अब बजेट आएपछि त्यहाँ कुनै अङ्क अक्षर केही पनि घट्नेवाला छैन। प्रतिपक्षले 100 रुपियाँ घटाउने भन्छ त्यो पनि मान्दैन, सिद्धि हो। सरकार पक्षले त त्यो अब ल्याउने जे छ त्यही भनेपछि त्यो छलफल पनि कर्मकाण्डी नै भएको छन् हाम्रा, होइन? त्यस्तो छलफल पहिला गरेर त्यो ती सुझावको आधारमा बजेट ल्याउने वा बजेट ल्याइसकेपछि छलफल गरेर परिवर्तन गरेको कुरालाई स्वीकार्दा त्यो सरकार फेल भएको नमान्ने त बनायौँ भने मात्रै त्यो सार्थक हुन्छ। अध्यक्ष तिमल सिन्हाले वातावरण संरक्षण गर्दै दिगो विकास लक्ष्य हासिलका लागि विद्युतीय सवारीमा विशेष छुटको व्यवस्था गर्नुपर्नेमा पनि जोड दिनुभएको छ। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात राज्यमन्त्री नन्दा चपाईले सडक निर्माणमा वन बाधक बनेको भन्दै सहज रूपमा सडक निर्माणका लागि कानुन परिमार्जन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनको धेरै असर पहाडी क्षेत्रमा पर्ने भन्दै स्थानीय तहलाई यसको पूर्ण जिम्मेवारी दिएर अघि बढ्न जरुरी रहेको पनि बताउनुभयो। यो वनको र सडकको द्वन्द्व, वनको र सडकको तादम्यता नमिलिरहेको र वनले सडकलाई अगाडि बढ्दा रोकिरहेको भन्ने धेरै त्यहाँका इन्जिनियरज्यूहरूसँग मलाई गुनासो आइरहेको हुँदा यो वन मन्त्रालय सम्हालिसक्दा सायद हामी बसेर यो वन मन्त्रीसँग छलफल गरेर यो कानुनलाई परिवर्तन गरेर सडकमा पर्ने वनहरूलाई अथवा स्थानीय तहलाई अधिकार दिएर हुन्छ अथवा प्रदेशलाई अधिकार दिएर हुन्छ, त्यो त्यहाँको वनलाई एउटा सहज रूपमा सडक निर्माण गर्नको निमित्त यसमा कदम चाल्न आवश्यकता छ। म माननीयज्यूहरूलाई पनि कानुनै बदल्ने गरी अगाडि लाग्नुपर्छ भन्न चाहन्छु। जुन जुन ठाउँमा हामी पहाडी क्षेत्रमा बसिरहेका र यो जलवायु परिवर्तनले धेरै असर पहाडमा पर्ने र हरेक ठाउँमा पर्ने भएको हुँदा स्थानीय तहमा पनि यसको आवश्यकता, स्थानीय तहलाई अधिकार दिने र स्थानीय तहले यसलाई कार्यान्वयन गरेर जाने अवस्था अत्यन्त आवश्यक हो भन्ने लागिरहेको अवस्थामा विज्ञज्यूले बाहिरबाट आएको जुन यो जलवायु परिवर्तनको निमित्त आउने रकमहरू छ यो 80% के अरे स्थानीय तहमा जान्छ भन्दा मलाई एकदम खुसी लागेको छ। राज्यमन्त्री चपाईले हरेक स्थानमा भइरहेको प्रदूषणको समाधान नहुँदा पहाडी र हिमाली क्षेत्रका बासिन्दाहरूले दुःख पाइरहेको जिकिर पनि गर्नुभएको छ। प्रदेश सरकारलाई स्रोत परिचालनमा विशेष अधिकार दिन माग गर्दै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री
नेतृत्वको टोलीले सङ्घीय सरकारका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई ज्ञापन पत्र बुझाएका छन्। मङ्गलबार सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह नेतृत्व सहितको टोली काठमाडौँ आएर अर्थमन्त्री महतलाई प्रदेश सरकारलाई स्रोत परिचालनमा विशेष अधिकार दिन माग गर्दै ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझाउन सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री शाह सहित सभामुख, प्रमुख प्रतिपक्षी दलका नेता र प्रदेश सरकारका मन्त्रीहरू पनि सहभागी थिए। अर्थमन्त्रीलाई ज्ञापन पत्र बुझाए पश्चात सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै मुख्यमन्त्री शाहले सङ्घीय सरकार दाता र प्रदेश सरकार भिक्षुक भए जस्तो व्यवहार देखाएको आरोप लगाउँदै सङ्घीय सरकारले प्रदेश सरकारलाई अधिकार दिएको जस्तो गरी ललिपप मात्रै देखाएको गुनासो गर्नुभयो। उहाँले प्रदेश मातहतमा पर्ने राजस्व परिचालनदेखि प्राकृतिक स्रोतको परिचालन समेत सङ्घीय सरकारको नियन्त्रणमा रहेर एकाधिकार जमाएको बताउनुभयो। उहाँले प्राकृतिक स्रोत प्रदेश मातहतमा आए पनि स्वीकार गर्न नसकेको बताउनुभयो। यस्तै प्रहरी समायोजन, कर्मचारी व्यवस्थापन तथा प्रमुख जिल्ला अधिकारीहरू केन्द्र सरकारप्रति उत्तरदायी हुने अवस्था रहेको भन्दै प्रदेश र सङ्घीय सरकारबीच अधिकार बाँडफाँडमा लडाईँ गर्नु परेको जिकिर पनि गर्नुभयो। मिटिगेसनको कुराहरूको बारेमा, हाम्रा अधिकार र कर्तव्यहरूका बारेमा बाँडफाँडका कुराहरूमा चाहिँ हामीसँग अहिले पनि लडाइँ छ। प्रहरीकै कुरा दिउँ, स्टेट सेन्ट्रल अहिले गभर्मेन्टले चाहिँ मतलब सङ्घीय प्रहरी छ, प्रादेशिक प्रहरी पनि भनिदिया छ, नगरको प्रहरी पनि भनिदिया छ। त्यो क्षेत्रमा पनि चाहिँ हामीले चाहिँ त्यसको कहाँ र कसरी चाहिँ मतलब आज ह्युमन रिसोर्सको चाहिँ डिस्ट्रिब्युसन पनि अहिले पनि तलसम्म चाहिँ अहिलेसम्म कार्यालयहरूले चाहिँ मतलब या मन्त्रालयहरूले चाहिँ सेन्टरकै मान्छेहरू गएर आज पनि हामी देखेका छौँ। प्रदेशको प्रमुख सचिव केन्द्रको मान्छे हुन्छ, जिल्लामा रहेका सिडिओ साहबहरू केन्द्रप्रति उत्तरदायी छन्, प्रहरीको प्रशासनिक निकाय केन्द्रप्रति उत्तरदायी छ। अनि तपाईँहरूलाई चाहिँ अधिकार दियौँ भन्ने त्यो ललिपप खुवाए जस्तै हामीलाई केटाकेटी जस्तै ललिपप खुवाए जस्तो स्थिति चाहिँ अहिले पनि हामीले देख्न पाइरहेको छौँ। यस कारणले के हो भने राइट र रेस्पोन्सिबिलिटिजहरूको सेयरिङमा चाहिँ आज पनि रिजिडनेस चाहिँ सेन्ट्रल ट्रेजरीले चाहिँ अझै पनि रिजिडनेस देखाइरहेको छ। आज उहाँ दाता, हामी चाहिँ भिक्षुक, भिक्षा माग्या जस्तै चाहिँ हामीले माग्नुपर्ने अवस्था चाहिँ यहाँ देखियो। यस कारणले यो ग्याप आएको छ। यता सुदूरपश्चिम प्रदेश आर्थिक मामिला मन्त्री नरेश कुमार शाहीले सङ्घीय सरकारसँग स्रोत परिचालनमा विशेष अधिकार प्रदेश सरकारलाई दिन माग गरेको बताउनुभयो। उहाँले सङ्घीय सरकारका अर्थमन्त्री महतले प्रदेश सरकारको मागमा आफू सकारात्मक भएको बताउनु भएको जानकारी दिनुभयो। उहाँले सुदूरपश्चिम प्रदेशलाई विगतमा सङ्घीय सरकारले बनाएका नीति, सरकारी स्रोतको प्रयोगमा उपेक्षा र लगानीको प्राथमिकतामा उपेक्षाका कारण स्रोतमा कमजोर भएको भन्दै सुदूरपश्चिम प्रदेश मानव विकास सूचकाङ्क, गरिबी, शिक्षा, स्वास्थ्यमा पछाडि परे बापत क्षतिपूर्तिको दाबी गर्न सङ्घीय निकायहरूमा धाएको पनि बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकार चाहिँ जुन छ त्यो सुदूरपश्चिम प्रदेश सरकारको अहिलेको समग्र सूचाङ्क हेर्दाखेरि, खास गरी ह्युमन डेभलपमेन्ट इन्डेक्सको कुरा गरौँ, चाहे पोभर्टी इन्डेक्सको कुरा गरौँ, हरेकमा हेर्दाखेरि सुदूरपश्चिम प्रदेश पछाडि छ। हाम्रो क्लेम के हो भने सुदूरपश्चिम प्रदेश चाहिँ आफ्ना कारणले मात्रै पछाडि होइन, सुदूरपश्चिम प्रदेशमाथि हिजो लादिएका विभेदकारी नीति, हिजोको स्रोतमाथिको पहुँचमा चाहिँ हामीलाई गरेको उपेक्षा, हिजो सुदूरपश्चिम प्रदेशमा गर्नुपर्ने लगानीका जुन खालका चाहिँ प्राथमिकताहरू हुन् त्यो नभएको कारणले सुदूरपश्चिम प्रदेशको आजको स्रोतको पहुँचमाथि कमजोर भयो, स्रोत चाहिँ कम भयो र सुदूरपश्चिम प्रदेश त्यस कारणले चाहिँ आज मानव विकास सूचाङ्कमा, गरिबीको सूचाङ्कमा, शिक्षा स्वास्थ्यमा पछाडि पर्यो भन्ने हो। जसरी पछाडि पारिएको छ त्यो पछाडि पारिएको सट्टामा हामीले क्षतिपूर्ति पाउनुपर्छ, कम्पनसेसनको दाबीका लागि चाहिँ हामी आएका छौँ। मन्त्री शाहीले बजेटमा समानीकरण अनुदानको अन्तिम किस्तामा पाउनुपर्ने रकमको 50% कटौती भएको दुखेसो गर्दै आगामी वर्षमा आउने बजेट आकारको कमीको कारणले सुदूरपश्चिम प्रदेश सरकारको भुक्तानीमा समस्या आउने पनि बताउनु भएको छ। मङ्गलबार शेयर बजारमा 51 अङ्कमाथिको छलाङ आएको छ। केही दिन यता लगातार बढ्दै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा मङ्गलबार 51.31 अङ्कको उछाल आएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 2.71% बढेर 1942.63 अङ्कमा पुगेको छ। यो सँगै लगातार 6 दिनसम्म बजार हरियो बनेको छ।
आज कारोबारमा आएका सबै समूहले समग्र परिसूचक बढाएको हो। सबैभन्दा धेरै निर्जीवन बीमा समूहको परिसूचक 365.34 अङ्कले बढेको छ भने जीवन बीमा समूहको परिसूचक 355.21 अङ्क, लघुवित्त समूहको परिसूचक 137 अङ्क र होटल र पर्यटन समूहको परिसूचक 131.07 अङ्कले बढेको छ। यस्तै विकास बैंक समूहको परिसूचक 82.8 छ, व्यापार समूहको परिसूचक 80.31, जलविद्युत समूहको परिसूचक 64.84, वित्त समूहको परिसूचक 51.54, अन्य समूहको परिसूचक 31.98, वाणिज्य बैंक समूहको परिसूचक 21.28, लगानी समूहको परिसूचक 1.83 र म्युचुअल फन्ड समूहको परिसूचक 0.08 अङ्कले बढेको छ। बढेको बजारमा कारोबार रकम 2 अर्ब नागेको छ। दिनभर कुल 271 कम्पनीको 60,67,000 किता सेयर 2 अर्ब 20 करोड रुपैयाँ बराबरमा किनबेच भएको छ। यो कारोबार झन्डै 3 महिना यताकै उच्च छ। यसअघि फागुन 17 गते नेप्सेमा 2 अर्ब 48 करोड रुपैयाँको कारोबार भएको थियो। त्यस यता नेप्सेमा 1 अर्बकै हाराहारीमा कारोबार भइरहेको थियो। यस्तै आज 4 कम्पनीको सेयर मूल्यमा सर्किट लागेको छ। सर्किट लाग्ने कम्पनीहरू सबै लघुवित्त रहेका छन्। सर्किट लाग्नेमा क्रमशः कालिका लघुवित्त वित्तीय संस्था, खप्तड लघुवित्त वित्तीय संस्था, आत्मनिर्भर लघुवित्त वित्तीय संस्था र सामुदायिक लघुवित्त वित्तीय संस्था रहेका छन्। मङ्गलबारबाट सम्पदा यात्रा बस सेवा सञ्चालनमा आएको छ। काठमाडौँ उपत्यकाका सम्पदाहरूको दृश्यावलोकन गराउने उद्देश्यसहित मङ्गलबारबाट सम्पदा यात्रा बस सेवा हफ अन हफ अफ बस सञ्चालनमा आएको हो। बस सेवाको ललितपुरको पुलचोकमा एक कार्यक्रमबीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले शुभारम्भ गर्नुभयो। परीक्षणका रूपमा सञ्चालनमा ल्याइएको बस सेवा मार्फत पाटन दरबार स्क्वायर, काठमाडौँ दरबार स्क्वायर, नारायणहिटी दरबार सङ्ग्रहालय, पशुपतिनाथ मन्दिर, बौद्धनाथ र स्वयम्भूसम्म प्रारम्भिक चरणमा घुम्ती सेवा सञ्चालन हुनेछ। तत्कालका लागि भने यो सेवा निशुल्क हुनेछ। बस सेवा शुभारम्भ गरेपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री किराँतीले भाडा निर्धारण गर्ने काम सम्पन्न नभएका कारण 1 हप्ताका लागि सेवा निशुल्क रूपमा सञ्चालन गरिने जानकारी दिनुभयो। उहाँले यस्तो बसका लागि भाडा निर्धारण गर्न प्रदेशसँग ऐन कानुन नभएका कारण अप्ठ्यारो परेको भन्दै सबै कुरा निर्धारण गरेर अगाडि बढिसकेपछि मात्रै भाडा निर्धारण गर्ने बताउनुभयो। उहाँले आजबाट शुभारम्भ भएको सेवा नरोकी अझै बस थपेर जाने कुरामा सबैको प्रतिबद्धता रहेको पनि बताउनुभयो। यस्तै उपत्यकाको पर्यटन प्रवर्धनको लागि एउटा सानो प्रयास मात्रै भएको भन्दै यसको परीक्षण पश्चात सेवा विस्तार गरिने समेत जानकारी दिनुभयो। पूर्ववक्ता साथीहरूले पनि भन्नु सक्नु भएको छ, त्यो कुरालाई म दोहोऱ्याउँदिन। यो ठुलो काम होइन, एकदमै सानो काम हो, तर पनि हामीले ठुलो मेहनत गर्नु पर्यो। यो अचम्मको कुरा छ। हामीले यसलाई सञ्चालन गर्ने भनेर धेरै अगाडिदेखि लाग्यौँ। अन्तिम घडीमा पुगेर हामीले भाडा समायोजन अझै पनि गर्न सकेका छैनौँ। हाम्रो आवश्यकता र चेतना चाहिँ अगाडि गएछ, हाम्रो ऐन कानुन चाहिँ धेरै पछि रहेछ। यति धेरै पापड पेल्नु पर्यो यति काम गर्नुको निम्ति, अहिले पनि भाडा निर्धारण भएको छैन। 1 हप्ता हामी निशुल्क नै ट्रायल गरौँ, अब नफर्क्यौँ भनेर हामी अघि बढेको हो। अब सबै कुरा निर्धारण गरेर अगाडि बढिसकेपछि भाडा निर्धारण गर्ने अहिले प्रदेशले रहेछ, यातायातले। प्रदेशको त्यो ऐन कानुनमा यस्तो बसको ऐन कानुनै रहेनछ, भाडा निर्धारण गर्ने समय नै रहेनछ। भाडा निर्धारण गर्दाखेरि फेरि सुदन किराँतीले पनि ठगी गर्दैछ भन्ने समाचार छापिन्छ भनेर बरु निशुल्कै यो ट्रायल गर्ने भनेर आज यो उद्घाटन गर्न गइराखिएको छ। सबैले आफ्नो क्षेत्रबाट यसको प्रचार, यसको प्रवर्धन र विकासको निम्ति लागौँ भन्ने कुरा अघि भइसकेको छ। सम्पदा बसमा पर्यटन मन्त्री किराँतीले पुलचोकदेखि नारायणहिटी दरबार सङ्ग्रहालयसम्म यात्रा गर्नुभएको थियो। बस सेवा शुभारम्भ कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जनले प्रदूषण मुक्त सहर बनाउने प्रयास अन्तर्गत महानगरपालिकाले अब उपरान्त कुनै पनि गाडी खरिद गर्दा ई भेहिकल मात्रै हुने घोषणा गरेको जानकारी दिँदै सोही बमोजिममा आफूले चढ्ने गाडी पनि विद्युतीय नै भएको बताउनुभयो। उहाँले ललितपुर महानगरको भित्री सहरमा विद्युतीय शटल बस चलाउनको लागि साझा यातायातलाई 9 करोड रुपैयाँ दिइसकेको बताउँदै चाँडोभन्दा चाँडो कार्यान्वयनमा आउने विश्वास समेत व्यक्त गर्नुभयो।
प्रदूषण मुक्त सहर बनाउने भन्ने हाम्रो प्रयास छ र सोही प्रयास अन्तर्गत हामीले चाहिँ महानगरपालिकाले अब उपरान्त कुनै पनि गाडी किन्दाखेरि त्यो चाहिँ ई भेहिकलै हुनेछ भन्ने हामीले घोषणा गरिसकेका छौँ र सोही बमोजिम मेरो गाडी पनि ई भेहिकलै छ र यो सन्दर्भमा चाहिँ हामीले साझासँग पनि सहकारी गरिआएका छौँ। हालसालै मात्रै हामीले साझालाई चाहिँ लगभग हामीले यी भेहिकल्सको व्यवस्थापनको निमित्त हामीले 9 करोड रुपियाँ दिइसकेका छौँ। यसबाट चाहिँ हामीले यो ललितपुर महानगरको भित्री सहरमा हामीले चाहिँ सटल बस चलाउने यी सटल बस चलाउनको निमित्त त्यो पैसाको हामी सदुपयोग गर्ने गइरहेका छौँ र यो पनि छिटोभन्दा छिटो यो कार्यान्वयन हुन्छ भन्ने चाहिँ हाम्रो धारणा रहेको छ। यता साझा यातायातका कार्यवाहक अध्यक्ष सुशील प्याकुरेलले सम्पदा घुम्ती बसको यातायात रुटमा दैनिक 2वटा विद्युतीय बसहरू सञ्चालन हुने र यसको सफलताको आधारमा थप गर्दै लगिने जानकारी दिनुभएको छ। बस सेवा तत्कालका लागि बिहान 8 बजेदेखि बेलुकी 6 बजेसम्म चल्नेछ। कृत्रिम खुट्टाको सहायताले सगरमाथाको सफल आरोहण गरी विश्व कीर्तिमान कायम गरेका रोल्पाका हरिबुढा मगरलाई सरकारले भव्य स्वागत गरेको छ। सगरमाथा आरोहणपछि मंगलबार काठमाडौँ आउनुभएका मगरलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले त्रिभुवन विमानस्थलमा नै पुगेर भव्य स्वागत गर्नुभएको हो। मन्त्री किराँतीले उहाँलाई खादासँगै ढाका टोपी पहिरिदिनु भएको थियो। साथै किराँतीलाई मगर समुदायले झाँकी सहित स्वागत गरेको थियो। भूतपूर्व गोर्खा सैनिक समेत रहेका मगरले यही जेठ 5 गते दिउँसो सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। यो सँगै उहाँ घुँडा माथिसम्म खुट्टा गुमाएर सगरमाथा आरोहण गर्ने पहिलो आरोही समेत बन्नु भएको छ। उहाँले कृत्रिम खुट्टाको सहायतामा सगरमाथाको सफल आरोहण गर्नुभएको छ। विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बुढा मगरलाई सम्बोधन गर्ने कुनै शब्द नै नरहेको बताउनुभयो। उहाँले गरेको कामको साथमा सरकार सदैव रहेको उल्लेख गर्दै बुढा मगरले विश्वलाई नै नयाँ सन्देश दिनुभएको बताउनुभयो। उहाँलाई स्वागत सम्मान गर्ने नेपाली शब्दकोशमा अर्को शब्दको जन्म भएको छैन। म नतमस्तक छु र भावुक छु। म मात्रै होइन, मलाई लाग्छ आज प्रकृति पनि भावुक छ र घरि घाम लाग्ने घरि पानी पर्ने भइराखेको जस्तो म आफूलाई महसुस भएको छ। विश्व शिखर सगरमाथाबाट हरिबुढा मगर मात्रै होइन, नेपाल र नेपाली जनताको तर्फबाट विश्व मानव समुदायलाई उहाँले एउटा नयाँ सन्देश दिएर आउनुभएको छ। अथाह उहाँसँग भएको इच्छा शक्ति, उहाँको उत्कट चाहना र मेहनतले आज उहाँ जस्तो मान्छे सगरमाथा आरोहण गर्नु सक्दो रहेछ भन्ने कुरा व्यवहारले साबित गर्नुभएको छ र उहाँले आफ्नो जीवनमा आफ्नो अदम्य साहस पटक पटक साबित गर्दै आउनु भएकोमा धेरै धेरै म बधाई दिन चाहन्छु। सञ्चारकर्मीहरूसँग कुरा गर्दै आरोही बुढा मगरले सबैको साथ र सहयोगमा मात्रै सगरमाथा आरोहण गर्न सकेको भन्दै खुसी व्यक्त गर्नुभयो। यो मैले एक्लै गरेर भएको होइन, यसमा मेरो टिम छ। उहाँहरूले आफ्नो ज्यानको बाजी राखेर मलाई चलाउनु भएको छ। त्यति मात्र नभएर नेपाल सरकारदेखि सम्पूर्ण संसारको कुना कुनामा भएका व्यक्तिहरूले सपोर्ट जनाउनु भएको छ। तपाईहरूको सपोर्ट साथ आशीर्वाद बिना यो सम्भव हुने थिएन। आरोही बुढा मगरले शारीरिक अशक्त भएकाहरूलाई दया माया नभई अवसर प्रदान गर्न आग्रह गर्नुभयो। अस्पतालहरूमा कामको सुनिश्चितता र कार्यभार कम गर्न माग गर्दै नर्सहरूले धरना दिएका छन्। मंगलबार काठमाडौँको माइतीघर मण्डलामा विभिन्न अस्पतालहरूमा कार्यरत नर्सहरूले अस्पतालमा गर्नुपर्ने कामको सुनिश्चितता र कार्यभार कम गर्न माग गर्दै सोमबारदेखि शान्तिपूर्ण धरनामा बसेका हुन्। आज पनि धरना कार्यक्रमलाई जारी राखेका छन्। उनीहरूले न्यून तलबमा क्षमता भन्दा पनि बढी बिमारीहरूको हेरचाह गर्दा समेत कामको मूल्याङ्कन गर्नुपर्ने माग राखेका छन्। जुन हस्पिटलमा अहिले पेसेन्ट रेसियो छ त्यो चाहिँ मिलाउनु पर्छ राज्यबाट, होइन
जस्तो हाम्रो ओभरलोड छ नि यो ओभरलोड चाहिँ हामीलाई के गर्नुपर्छ कम गरिनुपर्छ तब मात्रै हामीले पेसेन्टलाई चाहिँ उनीहरूले चाहेको अनुरूप चाहिँ के त सेवा दिन सक्छौँ तब मात्रै हामीसँग जनता खुसी हुन सक्नुहुन्छ के अब हामीले राज्यले त्यसरी पेलेको छ हामीले त्यसरी जसरी जनताले हाम्रो अपेक्षा गर्नुहुन्छ त्यो अनुसार हामीले उहाँलाई सेवा दिन पाइरहेको छैनौँ र त्यो नपाउँदा चाहिँ हामीहरूप्रति उहाँहरू आकृष्ट हुनु स्वाभाविक हो र हाम्रो यसरी चाहिँ हाम्रो नर्सिङ प्रोफेसन नै यसरी बदनाम भइरहेको छ भन्ने कुरा चाहिँ लाग्छ त्यही भएर हामीलाई चाहिँ के हुनु पर्यो एकदमै कम स्यालेरीमा होइन यसरी धेरै ओभरलोडमा चाहिँ हामीलाई नराखियोस् राज्यबाट पनि हामीलाई यो बारेमा चाहिँ पहल होस्। धरनामा बस्ने नर्सहरूले कार्यक्षेत्रमा सुरक्षाको प्रत्याभूति गराइयोस् गल्ती देख्नेहरूले हाम्रो राम्रो काम पनि देखोस् मिडियामा भाइरल हुन नर्स पेसामाथि दाग लाग्ने कुरा गर्न पाइँदैन जस्ता प्ले कार्ड सहित धरनामा बसेका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारको नीति तथा कार्यक्रमले देशको विद्यमान चुनौती समाधान गर्ने प्रधानमन्त्रीको दाबी। नीति तथा कार्यक्रममाथिको छलफल कर्मकाण्डी मात्रै बनेको राष्ट्रिय सभाका अध्यक्षको टिप्पणी। मङ्गलबार शेयर बजारमा 51 अङ्क माथिको छलाङ। कारोबार र कम्पनी 3 महिनापछि 2 अर्ब नाग्यो। 4 लघुवित्त कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट। र काठमाडौँको सम्पदाहरूको दृश्यावलोकन गराउने उद्देश्यले मङ्गलबारबाट परीक्षणको रूपमा सम्पदा यात्रा बस सेवा सञ्चालन। 1 हप्ताका लागि सेवा निशुल्क दिइने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।